नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरुलाई कार्यक्रम न्यूज एंड ब्यूज में म रोहन श्रेष्ठ। न्यूज एंड ब्यूज को आज को यह श्रृंखला में हामी भ्रष्टाचार को विषय उठाउँदै छौं, किनभने जुनसुकै सरकार सत्ता में आउने बित्तिकै उसको पहिलो प्राथमिकता भनेकै भ्रष्टाचार उन्मूलन हुन्छ। भ्रष्टाचारलाई जरैदेखि उखाल्छु भनेर भनेको हुन्छ। विगतमा केपी ओलीको पालामा पनि केपी ओलीले भनेका थिए, जेरो टलरेन्सका कुराहरू गरेका थिए, भ्रष्टाचार विरुद्ध सहनशीलताका कुराहरू गरेका थिए। यो सरकारले पनि आफ्नो नीति कार्यक्रममा उले यही कुरा गरेको छ, यही विषयलाई चाहिँ उठाएको छ। भ्रष्टाचारलाई चाहिँ हामी रोक्छौं भन्ने किसिमले चाहिँ आफ्ना स्टेटमेन्टहरू अगाडि ल्याएका छन्। तर जुन सरकार आए तापनि भ्रष्टाचारको मुद्दालाई, भ्रष्टाचारको विषयलाई, भ्रष्टाचार विरुद्धको चाहिँ शून्य सहनशीलताका कुराहरूलाई, त्यस्तै गरेर भ्रष्टाचार निर्मूलनका कुराहरू, भ्रष्टाचारलाई जरैदेखि उखाल्ने कुराहरू उले गरिरहे तापनि सरकारमा आउँदाखेरि भ्रष्टाचारको भ्र पनि थाहा नपाउने सरकारमा बस्ने सत्तासीनहरू जसै सत्ताबाट बाहिर निस्किन्छन् त्यसपछि छानबिनका कुराहरू यति बेला चाहिँ उठाइरहेको अवस्था रहेको छ। यदि केपी ओली नेतृत्वकै सरकारलाई नै हेर्ने हो भने पनि थुप्रै भ्रष्टाचारको काण्डमा ऊ मुछ्यो, तर धेरै हदसम्म उले पन्छिने प्रयास पनि गर्यो। नेपाली कांग्रेस पनि विगतमा पनि हेर्ने हो भनेदेखि भ्रष्टाचारको काण्डमा नमुछिएको होइन, चाहे त्यो माओवादी केन्द्रकै कुरा किन नगरौँ। हरेक प्रधानमन्त्री, हरेक सरकार कुनै न कुनै रूपमा भ्रष्टाचारका मुद्दाहरूमा मुछिने रहेका हुन्छन्। यद्यपि यस विषयमा चाहिँ सत्ताबाट बाहिर गइसकेपछि मात्र, केही समय अगाडि मात्रै पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि भन्नुभयो, भ्रष्टाचारको विषयमा म आफैलाई पनि छानबिन गर्नुपर्छ भने गर्नुस् भन्ने किसिमका चाहिँ व्यक्तिहरू दिए। भन्दाखेरि सत्तामा बसुन्जेलसम्म चाहिँ भ्रष्टाचार कतै पनि नदेख्ने हो कि भ्रष्टाचारको लागि चाहिँ शून्य सहनशीलताको कुरा पनि गर्ने, भ्रष्टाचारलाई उन्मूलन गर्ने कुरा पनि गर्ने, तर कार्यान्वयनमा गएको चाहिँ हामी पाउँदैनौँ। भन्नको लागि भनिन्छ नि, नेपालीमा एउटा अख्तियारले पनि खाली ठुला माछालाई भन्दा पनि साना माछालाई मात्रै देख्ने गर्छ, ठुला माछालाई देख्दैनन् भन्ने किसिमको चाहिँ आरोप लाग्ने गरेको छ भनेदेखि यतातिर सत्तासीन मानिसहरूलाई पनि यस्तै किसिमको चाहिँ आरोपहरू लाग्ने गरेको छ। आज हामी मूलभूत रूपमा यसै विषयमा चाहिँ केन्द्रित बन्न गइरहेका छौँ। सबैभन्दा पहिला भ्रष्टाचारसँगै सम्बन्धित भएर जसरी यो सरकार आइसकेपछि आफ्नो चाहिँ भ्रष्टाचार विरुद्ध हामी उभिन्छौँ भन्ने किसिमको चाहिँ प्रतिक्रियाहरू यो सरकारले दिइरहँदाखेरि चाहिँ यसै विषयलाई समेटेर हामीले यो एउटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूमा आज प्रसारण गरिसकेपछि आजको मूल मुद्दा यसै विषयमा यहाँहरूको विचार हामी जान्ने प्रयास गर्नेछौँ। विभिन्न अध्ययन प्रतिवेदनले देखाएअनुसार नेपालमा भ्रष्टाचारले जरो गाडेको छ। त्यसमा पनि संघीयता कार्यान्वयनमा आएसँगै देशभरका स्थानीय तहमा भ्रष्टाचार र बेथिथी बढेको छ। अझ ठूला ठूला भ्रष्टाचार प्रकरण त पहुँचको आधारमा सेलाउने गरेका छन्। जे भए पनि नयाँ सरकार गठन भएपछि भने चाहिँ भ्रष्टाचार निर्मूल पहिलो प्राथमिकतामा पर्ने परिपाटी चल्दै आएको छ। भलै कार्यान्वयन पक्ष भने शून्य छ। सरकार सञ्चालनका लागि सत्तारूढ गठबन्धनको कार्यदलले तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदनमा भ्रष्टाचारको छानबिन र दोषी उपरको कारबाही पनि पहिलो प्राथमिकतामा देखिएको छ। अक्सिजन र अन्य आवश्यक औषधिको आपूर्ति सुनिश्चित गर्ने तथा स्वास्थ्य संस्थाहरूको क्षमतामा अभिवृद्धि गर्ने छ। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्थाहरूमा कानुनी कारबाही गर्ने। तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रिन्टिङ प्रेस काण्डलाई लिएर मुछिएका संचार मन्त्री गोकुल बासकोटाले नैतिकताका आधारमा पदबाट राजीनामा दिए, तर उनलाई न कुनै कारबाही भयो न त यसको गहन छानबिन नै भयो। त्यस्तै 33 किलो सुनकाण्ड र नेपाल आयल निगमको जग्गा प्रकरण, बालुवाटार जग्गा प्रकरण, वाइटबडी प्रकरण, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता लगायतका केही चर्चित काण्डको पनि गहिराईमा गएर छानबिन हुन सकेका छैनन्। यी काण्डहरू पहुँचकै आधारमा सेलाएका छन्। भ्रष्टाचार मौलाइरहेको अवस्थामा वर्तमान गठबन्धन सरकारले भ्रष्टाचार नियन्त्रणको विषय उठाउनु सकारात्मक पनि हो, तर जुन सरकार आए पनि भ्रष्टाचार नियन्त्रणमा पहिलो प्राथमिकतामा राख्ने तर कार्यान्वयन नगर्ने विद्यमान परिपाटीले भने भ्रष्टाचार नियन्त्रण होला भन्नेमा विश्वस्त हुन सकिँदैन। अनि यहाँ मात्रै हामीले केन्द्रित भएर अनि यसलाई चाहिँ छोडिदिने, यिनीहरूले नै सिद्ध्याएको होइन नेवानी, यिनीहरूले नै विचलन गरेको होइन। बालुवाटारको फाइल निकाल्न आँटेको हुनाले लोकमानलाई महाभियोगको डन्डा चलाएको होइन, अनि यिनीहरूलाई मात्रै कारबाही हुने अनि त्यसमा चाहिँ कारबाही नै नहुने कस्तो खालको राज्य? त्यस्तो हो भने त आम विद्रोह हुन्छ देशमा। भ्रष्टहरूको कारबाही त गर्नुपर्छ, तर यसको सुरुवात वाइट बडी र बालार्पण हुनुपर्छ। यो अब चाहिँ हामी नै समातिहाल्छौँ नि, यो गरेर त हामी देख्दा ईश्वर पक्रेर हामी चिन्दैनौँ। ओम नि हामीले थाहा छैन, गोकुल बासकोटाको 70 करोड अडियो हामीले सुनेको छैन र, तर यिनीहरूलाई पहिला कारबाही गर्नुपर्छ अनि मात्रै त्यहाँ आइपुग्छ, होइन भने यसको केही पनि अर्थ छैन। विभिन्न कालखण्डमा भएका कैयौं भ्रष्टाचारका विभिन्न मुद्दाहरू अहिले पनि बेवारिस अवस्थामा छन्। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको कुरा उठाउँदै आएको सरकारले विभिन्न कालखण्डका मुद्दालाई छानबिन गर्ने तत्परता देखाउला। राजनीतिको देखाउन लिएर राजनीति कर्मचारीको ब्युरोक्रेसी तलैबाट हो, किनभने यो टेन्डेन्सी नै छ तपाईको, अरु केही गर्नै पर्दैन। नेपालमा छानबिन गर्दैन जम्मैको सम्पत्ति कहाँबाट आयो भनेर। कर्मचारी पनि त जम्मै बदमास हुँदैनन्, राजनीतिको पनि कोही बदमास हुँदैन, तर खानेर बदमास गर्ने त बाटो भयो नि त। जम्मै तलबले तपाईँको नसा देखाउन लिएर तपाईँ तलब खाने सेक्सन सल्लाह तलब खाने उसले सरकार सल्लाहकार राख्न पाउने, पिए राख्न पाउने, अनि देश चल्छ, अनि के को पैसाले धान्ने, यिनलाई कहिले कति पाल्ने। भ्रष्टाचार नियन्त्रणमा सानालाई ऐन र ठूलालाई चयनको परिपाटीले लोकतान्त्रिक मूल्य मान्यता र कानुनी राजको धज्जी उडाइरहेको छ। लोकतान्त्रिक संरचनालाई भ्रष्टाचारको दलदलमा फसाइरहेको अहिलेको अवस्थामा के देउवा सरकारले भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई सार्थक बनाउला त? भन्नुको लागि भ्रष्टाचार जरैदेखि उखाल्छौँ, भ्रष्टाचार उन्मूलन गर्छौँ भनेर भन्ने यो भ्रष्टाचार भन्ने चिज कहाँबाट सुरु हुन्छ, कसरी चाहिँ नेपालीहरूको जिनमा बसेको छ भ्रष्टाचार भन्ने पनि एउटा खोज्नुपर्ने विषय भने अवश्य पनि भएको छ। किनभने हामी सामान्य कुरा गर्नको लागि पनि यदि कसैलाई चाहिँ लाइनमा बस्नु परेन अथवा चाहिँ आफ्नो काम केही गराउनु पऱ्यो भनेदेखि 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ कति रुपियाँ हुन्छ तपाईँहरूले दिएर चाहिँ हामीले दिएर चाहिँ काम गराइरहेको हुन्छौँ भन्दाखेरि त्यहीबाट नै पो भ्रष्टाचार सुरुवात भएको छ कि भन्ने पनि हामीले आफूले आफैलाई स्वमूल्याङ्कन गर्नुपर्ने बेला पनि भइसकेको छ। यद्यपि सबभन्दा ठुलो दायित्व भनेको चाहिँ सरकारको हुन्छ, यद्यपि ठुला ठुला भ्रष्टाचारका काण्डहरू ती काण्डहरूलाई लिएर सरकारमा रोहुन्जेलसम्म चाहिँ मौनता साध्ने, बाहिर आइसकेपछि चाहिँ फेरि बोल्ने प्रवृत्ति हाबी हुन थालेको हो कि भन्ने किसिमका चाहिँ आम सर्वसाधारणको बुझाइ पनि यति बेला रहिरहेको छ। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। आखिर के देउवा नेतृत्वको सरकार आइसके पश्चात जसरी उसले कमिट गरेको छ, आफूलाई कमिटमेन्ट गरेको छ भ्रष्टाचार नियन्त्रणको लागि आफूले प्रयास गर्छु भनेर, त्यसमा आँट गर्ला ठुला भ्रष्टाचारीहरूलाई पक्रिनुको लागि भन्ने किसिमको चाहिँ पनि एउटा आम जिज्ञासा यति बेला बनिरहेको छ। यसै विषयमा यहाँहरूको विचार हामी समेट्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा। नमस्कार, हेलो हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ होला? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? ज्ञानजी अर्घखाँचीबाट। भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? अब यस विषयमा त अब भ्रष्टाचारको विषय छ, अब भ्रष्टाचार कलाले भन्ने प्रश्न उठ्छ। अब कुनै पनि व्यक्ति चोखो भएदेखि त्यसलाई चोखा भएदेखि भ्रष्टाचार थोरैलाई भ्रष्टाचार गर्नु कानुन लागू होला, कानुन बन्द होला, सबैले भ्रष्टवासी कारवाही कलाई गर्ने र अब भ्रष्टाचारको गर्नेलाई कारवाही गर्नलाई एउटा मापदण्ड तयार गर्न पर्ने थियो। 2046 सालदेखि यताको नेताहरू यिनीहरू हुन्। अर्घखाँचीबाट ज्ञानजी हुनुहुन्थ्यो, उहाँसँगको हाम्रो संवाद टुटेको छ, सम्भवतः टेलिफोन लाइन काटिएको हामीले जानकारी प्राप्त गरेको छु। अरू कोही दर्शक हुनुहुन्छ भ्रष्टाचारको विषयमा कुराकानी गर्नको लागि। यो शून्य सहनशीलता भनेर भन्ने, तर सरकारमा बस्दाखेरि भ्रष्टाचारको भ्र पनि नदेख्ने अनि बाहिर आइसकेपछि चाहिँ ठुला ठुला भ्रष्टाचारका कुराहरू गर्ने, छानबिनका कुराहरू गर्ने प्रवृत्ति नेपालमा मौलाउँदै गइरहेको प्रवृत्ति देखिएको छ। यसै विषयमा कुराकानी गर्नको लागि कोही हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार माधवजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार? अब यसमा हजुर विचार के हुनु, यो अब हजुरको जहाँ पनि सरकार बनेपछि एउटा सरकारमा हुन्छ, एउटा प्रतिपक्षमा हुन्छ, होइन? र सरकार चल्ने 5 वर्ष हो, 3.5 वर्षको सरकारमा देशमा प्रतिपक्ष थियो, एक दिन पनि कत्रा कत्रा घटना भयो। अहिले हजुरकै च्यानलमा देखाइराख्नु भएको छ सुनको अरू प्लेनको के हो, त्यो एक दिन पनि प्रतिपक्षले के बोलेको छ केही बोलेको छैन, होइन? र हाम्रो देशमा के छ भनेदेखि एउटा मन्त्रीमण्डलले जे काम गरेको हुन्छ, सरकार फेरे भनेदेखि अलिभार यसो गर्छु त्यसो गर्छु गरेर फाइफुई लगाउने हो र सेलाएर जाने हो। 3.5 वर्ष चाहिँ हजुरको एमालेलाई सहयोग गरेको छ भने अब 1.5 वर्ष त उहाँले पनि त कांग्रेसलाई सहयोग गर्नु पर्यो नि, मिलिजुली त सबै भागवण्डा खाने हो नि। त्यसले गर्दाखेरि जति उफ्रे पनि पाफ्रे पनि केही हुनेवाला छैन। जसले खायो खायो, जसले मौज उडायो उडायो, यो हुनेवाला केही छैन। एउटै कुरो के छ भन्नुहुन्छ भनेदेखि मेरो विचारमा अहिले जागरुक पार्टी भनेको 2-3 वटा हो। अब जस्तो एउटा सबभन्दा ठुलो माओवादी थियो, पहिला माओवादी पनि 2 सिरामा गयो, किनभनेदेखि ओलीको सरकारमा कति 10-11 जना कतिजना मन्त्री आएको थियो, त्यो माओवादी पनि फ्याक्सनमा गयो। राजपा पनि 2 गुटमा गयो, त्यो पनि प्रष्ट छ। अब हजुरको एमाले पनि 2 गुट प्रष्टै भइसकेको छ होइन। त्यो के छ भन्नुहुन्छ भनेदेखि बहुमतको जहाँ पनि कदर हुन्छ। यो 3 वटा बहुमतमा गएको छ। अब पालो कांग्रेसको हो, कांग्रेसमा पनि सुरुवात भइसकेको छ। हजुर, सुरुवात त आगो त सल्किसक्यो नि त। आज पनि रामचन्द्र पौडेलले अलिकति तानेर कुरा गर्नु भएको छ हैन। त्यस्तै त्यस्तै कुरो छ, यो केही हुनेवाला छैन। जसले खायो खायो, जसले मौज उडायो उडायो, हुनेवाला केही छैन। अब यो 2 फ्याक्सन हुन्छ, अनि त्यसको पछि के हुन्छ राजनीति अब त्यो भन्नु के कस्तो हुन्छ त्यो थाहा छैन। तर यो हुनेवाला केही छैन, फाइफुई गर्ने हो, चुप लगाएर बस्ने हो। धेरै धेरै धन्यवाद आफ्नो विचार राख्दैन म यहाँलाई, धेरै धेरै धन्यवाद। कि देउवा नेतृत्वको सरकारले साँच्चै नै 8 वर्ष त भ्रष्टाचारीहरूलाई कारबाहीको दायराभित्र ल्याउनको लागि एउटा प्रमुख विषय यति बेला बनिरहेको छ। त्योदेखि बाहेक आएर सरकारमा पुग्दाखेरि किन आँट गर्दैनन् भ्रष्टाचारीहरूलाई चलाउनको लागि, भ्रष्टाचारीहरूको लागि चाहिँ भ्रष्टाचारीहरूलाई थुन्नको लागि लगायतका प्रश्नहरू पनि सरकारमा आसीन सत्तासीन पदाधिकारीहरूसँग रहन्छ नै। अरू कोही दर्शक नमस्कार। हजुर नमस्कार। हजुर शुभ नाम के पर्यो होला, कहाँबाट? ज्ञानप्रसाद भुषाल। अघि पनि तपाईँसँग कुरा गर्दा गर्दै फोन काटिएको थियो, यस विषयमा तपाईँको विचार चाहिँ के छ? अब जुन कारबाहीको कुराहरू आएका छन् अहिले मिडियाहरूमा हजुर भ्रष्टाचारीहरूलाई, अब त्यस विषयमा बोल्दाखेरि अब कारबाही कसलाई गर्ने कतिलाई गर्ने भन्ने मापदण्ड नेपालमा केही पनि छैन। अब हाम्रो देशमा नेपालमा भ्रष्टाचार मौलाएको 2046 सालको आन्दोलनपछि जति पनि सरकार बने, जति पनि सरकार प्रमुखहरू बने, मन्त्रीहरू बने, यिनै नै बनेका छन्। बाहिरबाट कोही अरू आएको छैन। 1-2 जना नयाँ थप्पिए होला, त्यसमा माओवादी आएर थप्पिएको, नत्र सबै यिनै हुन्। अब यिनीहरूमा भ्रष्टाचार नगरेको भन्ने व्यक्ति नाम सुन्न बहुत दुर्लभै छ नेपालमा। अब जुन जति पनि मन्त्री छन् भ्रष्टाचार गरेर नगरेर जसरी कसरी यो बदनाम सबै भएका छन्। र अब कसलाई कारवाही गर्ने? पुरै मन्त्रीमण्डल कारवाही गर्ने, राजनीतिक दललाई नै कारवाही गर्ने, या कर्मचारी जनतालाई नै कारवाही? कसलाई कारवाही गर्ने, कस्तालाई कारवाही गर्ने मापदण्ड कहाँ छ नेपालमा? र कारवाही कसरी गर्ने? अब 46 साल यताका जति पनि मन्त्रीहरू छन्, जति पनि ठुला कर्मचारीहरू छन्, जति पनि अब ब्युरोक्रेसीहरू छन्, सबै भ्रष्टाचारमा मुछिएको भन्ने सुनिन्छ। अब कारवाहीको दायरा के? कस्तालाई कारवाही गर्ने, कतिलाई कारवाही गर्ने, कुन पहुँच भएकालाई कारवाही गर्ने भन्ने के मापदण्ड छ? कसरी कारवाही हुन्छ त? जब एउटा खोलामा सबै माछै माछा छन्, माछाबाहेक अरूलाई कारवाही गर्ने भन्ने बेला अरू के हुन्छ त्यहाँ? त्यस कारणले अब कारवाहीका जुन कुराहरू आउँछन् यिनी सबै नाटकहरू हुन्, नचाहिने कुरा, जनतालाई अल्माउने खेल हो। यहाँ कारवाही हुनलाई त पूरा व्यवस्था नै चेन्ज हुनुपर्छ। यो जुन हाम्रो सिस्टम छ देशमा, यो सिस्टम नै चेन्ज हुनुपर्छ। अब यो सिस्टम चेन्ज गरेर कारवाही नगरेर, यो सिस्टम चेन्ज नगरेर कारवाही गर्ने केही संहिताले देख्दैन। यिनी सबै नाटकहरू हुन्। हजुर धेरै धेरै धन्यवाद, आफ्नो विचार राख्दिनु यहाँलाई धेरै धेरै धन्यवाद। सबैजना नै भ्रष्टाचारको मुद्दामा मुछिएका छन् भनेदेखि कसले आखिर कसले त्यो चाहिँ धमिलो पानीलाई सङ्लो बनाउने जिम्मा चाहिँ कसले लिन्छ भन्ने किसिमको अभिव्यक्ति राख्नु भएको थियो ज्ञान प्रसादजी हुनुहुन्थ्यो अर्घाखाँचीबाट। अरू कोही दर्शक हुनुहुन्छ नमस्कार। हेलो हजुर हजुर नमस्ते। हजुर शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ? म कैलाली धनगढीबाट हरीश गोरखजी बोल्दैछु। हरीशजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ हरीशजी? बाटो कुरो मेरो विचार भनेको अब अहिले हाम्रो भ्रष्टाचार सम्बन्धी देशमा चाहिँ एकदम तानातान छ। एउटा अब अहिले अरू विकासको लागि पूर्वाधारको लागि तानातान परेको हुन्छ। अन्य कुनै किसिमको देशका हरेक समस्या हरेक ठाउँमा चाहिँ हरेक भनौँ विकासको पूर्वाधारको लागि तानातान परेको हुन्छ। विकसित राष्ट्रहरूमा हाम्रो नेपालमा भ्रष्टाचारको लागि कुन व्यक्तिलाई कुन ठाउँमा चाहिँ व्यवस्थापन गर्दाखेरि भनौँ कमिसन आउँछ र भ्रष्टाचार बढ्छ भन्ने त्यस्तो अवस्था सिक्किम कमोदेश भइसक्यो। विश्वको एउटा लाजमर्दो राष्ट्रमा पुगिसक्यो भ्रष्टाचारको लागि। अब हेर्नुस् एउटा केन्द्रदेखि लिएर संघीय सरकारदेखि लिएर एउटा स्थानीय सरकारसम्म भ्रष्टाचार नगएको कुनै ठाउँमा छैन। हामी देखिरहेका छौँ बाटाघाटा पुल पुलेसा तपाईका खोला नालामा जहाँ जे त्यो काम गरिरहेका छन् भ्रष्टाचार कमिसन बाहेक अरू उपाय केही पनि छैन। एउटा देशको लागि तपाईको अब अमेरिकाको एमसीसी ल्याउने भनेर कुरा गरिरहेका छन्। देशको जति राजनीतिक व्यक्तित्वहरू छन् तिनीहरूको एउटा भ्रष्टाचार शून्य व्यक्तिको भए केपी ओलीको सरकारमा म शून्य भ्रष्टाचार गराउँछु। देशमा चाहिँ कुनै पनि भ्रष्टाचार भन्ने कुरो म देख्न चाहदिन भन्ने केपी सरकारको ओलीमा के अरे सरकारको एउटा घोषणा थियो। आज चाहिँ उहाँकै तलाउ पनि एउटा चाहिँ देशमा भ्रष्टाचारको चाहिँ एउटा तपाईँ कोभिड-19को इन्जेक्सन लगाउँदाखेरि विदेशबाट पनि कमिसन खोरहरूले चाहिँ त्यत्रो भ्रष्टाचारको कुराहरू बाहिर निक्लियो होइन। त्यत्रो लुण्डित निवासहरूमा चाहिँ त्यत्रो चाहिँ भ्रष्टाचारी गरेर त्यत्रो सम्पत्ति बिक्री वितरण भइरहेको छ। ठोको अब त्यस्ता व्यापारी व्यक्तित्वहरूलाई चाहिँ एउटा चाहिँ मन्त्रीमा जितेछ उहाँ एउटा भ्रष्टाचारकै एउटा व्यवस्थापन गर्नको लागि काम भइरहेको भने राष्ट्र अब एउटा भ्रष्टाचारको एउटा आँखालाई पनि सुकेको कारणले गर्दाखेरि अब हाम्रो एउटा विश्वासको कुरो के रह्यो भने देउवा सरकारले भ्रष्टाचार निर्मूल गर्नुपर्छ। जनतालाई चाहिँ हुनुपर्ने एउटा चाहिँ उहाँको दिनुपर्ने आफ्नो एउटा विश्वास र आस्था दिनुपर्छ र भ्रष्टाचार शून्य गराउने उहाँको यो एउटा दाता छ भने जनतालाई चाहिँ उहाँले घोषणा बताउनुपर्छ, आफ्नो घोषणा दिनुपर्छ र यदि जनताको चाहिँ विश्वासको एउटा पात्र बन्नुहुन्छ। यदि भ्रष्टाचारकै नीति हो भने देश जमादेल अवस्था सिर्जनामा हुन्छ। मलमा भ्रष्टाचार छ, भण्डारमा भ्रष्टाचार छ, तपाईँको इन्जेक्सनमा भ्रष्टाचार छ, औषधमा भ्रष्टाचार छ होइन, एउटा अस्पताल बनाउँदाखेरि भ्रष्टाचार छ। यस्तो संस्था भइसक्यो कि मान्छे जिरो भइसकेका छन् योप्रति जनता। यो अवस्थाले देशमा चाहिँ भ्रष्टाचार शून्य अवस्थाको सिर्जना गर्ने अबको सरकारको यदि लक्ष्य हो भने जनताले विश्वास मान्छ। यदि यस्तै तरिका हो भने जति जोग्या काम गरिएको हुन् यिनले कुनै पनि देशको। धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। धेरै धन्यवाद भन्नुको लागि। सिंहदरबारको शक्ति गाउँ गाउँसम्म पुर्याउने वडासम्म पुर्याउने भनेर भनियो, तर सिंहदरबारभित्र भएको भ्रष्टाचारको प्रवृत्ति चाहिँ यति बेला गाउँ गाउँसम्म वडासम्म नगरपालिका गाउँपालिकाहरूमा पुगेको पो हो कि भन्ने किसिमको आशंका यति बेला आम नेपाली सर्वसाधारणले गरिरहेका छन् र धेरै हदसम्म धेरै नेपालीहरू यति बेला भुक्तभोगी पनि बनि नै रहेका छन्। अरू कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा? नमस्कार। हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म पोखराबाट। हजुरको शुभ नाम के पर्यो होला? मेरो नरबहादुर पर्यो। नरबहादुरजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? यो सधैँ भ्रष्टाचार निरन्तर गर्छु भनेर जसले जुन सरकार आयो भने यस्तो कुराहरू गर्छ नि। आजकल त यिनको यो बोली सुन्न पनि एकदमै झौलाइसक्यो। हजुर भन्नुहोस्, हामी सुनिरहेका छौँ तपाईँलाई। हाम्रो देशको नेताहरू बाहिरी देशबाट आउनुहुन्छ, बाहिर बसेको नेपालीहरूको चाहिँ दुःखहरू पनि हेरेर आउनुहुन्छ होला। त्यहाँको विकास बाटोहरू पनि हेर्नुहुन्छ होला। अब जस्तो त्यस्तो देखेर आउने नेताहरू जुन पनि आउनुहुन्छ यहाँ देशको विकास गर्छौँ, यो गर्छौँ भनेर पोलिटिक्स खेल्नुहुन्छ। चाहिँ माछो मार्ने केही होइन है, आफ्नो देशको माया मार्ने चाहिँ यो देशमा हाम्रो देशको चाहिँ माया मार्ने एउटा नेता चाहिँ जन्मेको छैन कि। आफ्नो जन्मभूमि आफ्नो मातृभूमि हो नि यो त हाम्रो नेपाल। त्यो त कसरी आफ्नो देशको जनतालाई कसरी सुख शान्ति राख्ने, कसरी चाहिँ आफ्नो जुन देशलाई बचाउने त्यो भावना यिनलाई छैन। आयो एउटाले गर्न खोज्यो खुट्टा तान्ने, अर्कोले गर्न खोज्यो खुट्टा तान्ने होइन। यस्तोले यस्तो चाहिँ भावनाले यस्तो विचारले देशको विकास कहिले होला सर र नेपाली जनताले कहिले सुख पाउने होला? सबै चाहिँ दुःखको चाहिँ त्यो भन्छ नि दुःखको। हजुर नरबाजी अलिकति छोटोमा बताइदिनुहोस् न है। हजुर कहिलेसम्म नेपालीले चाहिँ आफ्नो दुःखको चाहिँ खेता टाउकोमा बाँधेर घुमिराख्ने होला यो देशमा? मेरो त्यति विचार छ। हस्, धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। उहाँ पोखराबाट हुनुहुन्थ्यो, यहाँलाई धेरै धन्यवाद। कृपया यहाँले टेलिफोन गर्नुभन्दा अगाडि आफ्नो टेलिभिजनको भोल्युम चाहिँ सानो गर्दिनु भयो भने, म्युट गर्दिनु भयो भने धेरै हदसम्म हाम्रो संवादको लागि चाहिँ सहजता हुने थियो र आम सर्वसाधारणले, आम दर्शकहरूले पनि सहज ढंगबाट तपाईको विचारहरू बुझ्न सक्थे भन्ने हाम्रो एउटा सानो अपील छ यहाँहरूलाई। कृपया आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गर्दिनुस्। अरु कोही दर्शक हुनुहुन्छ? नमस्कार। नमस्कार हजुर। को बोल्दै हुनुहुन्छ होला? कहाँबाट? म सीताराम अधिकारी हजुर। सीताराम जी कहाँबाट बोल्दै हुनुहुन्छ? काठमाडौँबाट हो हजुर। कुन ठाउँ काठमाडौँमा ठ्याक्कै? हजुर काठमाडौँ मनोबजीबाट हो हजुर। भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? भ्रष्टाचार सम्बन्धीको सवाल चलिराखेको छ। यो भ्रष्टाचार सम्बन्धी चाहिँ मेरो सोचाइमा जुन भौगोलिक व्यवस्था आउन साथै जुन उहाँहरूले राजनीतिक दलहरूले सुख सुविधा र ऐसा आराम अथवा अलिकति उसले प्रविधि बढ्यो नि हजुर, त्यो बढ्नासाथ कसैले पनि त्यसलाई नियन्त्रण गर्नुपट्टि लागेन भएन। झन्झन बढाउने सुविधाहरू लाने, अब स्कटिङ गरेर चाहिँ नि अब एकजना मन्त्री जाँदा पनि कतिजना लर्कन लाएर जाने, त्यो सोखपट्टि चाहिँ उहाँहरूको वृद्धि हुँदै गयो कि। त्यस कारणले यो हाम्रो नियन्त्रण, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर जल्दी भनिरहनु भएको छ, उहाँले नै विकृत फैलाइरहनु भएको छ। त्यस कारणले उहाँले सोच दिनु पर्यो। कानुनलाई आफ्नो अनुकूल मिलाएर कानुन संशोधन गर्ने, नीतिगत चाहिने भ्रष्टाचारहरू गर्ने, यी प्रविधिहरू जसले पुरा गर्नुहुन्छ उहाँहरू नै लागिरहनु भएको छ। त्यस कारणले यी हामी कति पत्याउने, कति नपत्याउने, कति विश्वास गर्ने, कति नगर्ने भनी अब त्यो एकदम कोइरा काग जस्तो हामी पब्लिकहरू भइरहेछौँ। अब हामीले हेऱ्यौँ भने जसले ठुला भ्रष्टाचारको विरोधको कुरा गर्छन्, दार्शनिक कुरा गर्छन्, ती गर्नेहरू सबै पथिक भएर गए। एकदम भ्रष्टाचारले लिप्त सबैको टाउकोमा मुखमा हिजो छेपिएर गएका छन्। उनीहरूका क्रियाकलाप हेर्दाखेरि सबै लाज मान्नु, जुन मुहान धमिलो भइसकेपछि तल बग्ने पानी सफा हुँदैन, मुहानमै फोहोर भएर सधैँ अब तपाईँ जस्तो न्युजहरूले दिइराख्नु भएको छ। न्युज दिइसकेपछि पब्लिकमा के भयो भने माक्रो निकायमा बस्नेले जे गर्न नि मिल्छ भने हामीले चाहिँ किन नमिल्ने भनी उनीहरूमा गयो। त्यस कारणले पनि पब्लिकमा पनि अहिले अदालत बढ्दै गएको छ। यो नियन्त्रण गर्नु चाहिँ आवश्यक छ तर उहाँहरूको सुधियोस् भन्ने शुभकामना। हस्, धेरै धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कृपया नेताजीहरू, कृपया मन्त्रीजीहरू सुध्रिनुहोस् भन्ने किसिमको चाहिँ अपेक्षा पनि भर्खरै मात्र हाम्रा सर्वसाधारण, हाम्रा दर्शकहरूले राख्नुभएको अवस्था रहेको छ। आम नेपाली जनताको बुझाइ, आम नेपाली जनताको इच्छा पनि त्यही नै रहेको छ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार। नमस्कार, म गंगा प्रसाद शर्मा नेपाली हजुर, नयाँ मान्छेबाट। कहाँबाट? नयाँ मानेश्वरबाट भन्नुभयो। गङ्गाजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार छ? आजको विषयमा कुरा गर्दा वास्तवमा साँच्चै भन्यो भने भ्रष्टाचारको कुरा, नियन्त्रणको कुरा गर्दा संविधानमा नै त्रुटि बनाएको छ। यी सबै दल मिलेर भ्रष्टाचारीलाई सुरक्षित राख्ने बाटो खोलेका हुन्छन् र अहिले खासै कारवाही त यो नाटक मञ्चन मात्रै हुन्छ। तैपनि यो विगत सरकारले ज्यादती गरे हुनाले भ्रष्टाचारीलाई कारवाही नै गर्नै नसक्ने भन्ने कुरा त होइन। कारवाही गर्न त सक्छन्। त्यो कारवाही गर्न चाहिँ निष्पक्ष खालको आयोग हुनु पर्यो। के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अरू निकायहरू हुनु पर्यो र त्यस किसिमको अदालतको पनि त्यसै खालको रवैया हुनु पर्यो। यता सरकारले कारवाही जस्तो गर्ने, अदालत जाने, चोख्याउने काम भइरहेको छ। त्यसले गर्दा अब भ्रष्टाचार नियन्त्रण सदाको लागि गर्ने भने सबै दल मिलेर संविधानमा अहिले संवैधानिक परिपाटी नै व्यवस्था मतलब परिवर्तन गर्नुपर्छ। यो संवैधानिक व्यवस्थाले चाहिँ भ्रष्टाचारी त नियन्त्रण हुन सक्दैन किनभने यसमा अख्तियारले अन्य कानुनमा व्यवस्था भएको पदाधिकारीको हकमा यो धारा लागू हुने छैन भन्ने बित्तिकै उच्च पदस्थहरूलाई कारवाही गर्न ठुलो समस्या छ र गर्दैन पनि। कहीँ न कहीँ ठाउँमा लिङ्क छ यिनीहरूको, जोडिएको छ। त्यसले गर्दाखेरि हामी आम नेपाली नागरिक र सञ्चार माध्यमले भन्नुपर्दा यो संरचनामा नै फेरबदलाव ल्याउनुपर्छ र कडाइका साथ कारवाही गर्नुपर्छ भन्नु चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू दर्शकलाई पनि हामी यति बेला चाहिँ टेलिफोन गर्नको लागि, आफ्नो विचारहरू राख्नको लागि चाहिँ आह्वान गरिरहेका छौँ। अरू कोही दर्शक हुनुहुन्छ? नमस्कार, को बोल्दै हुनुहुन्छ? कृपया आफ्नो टेलिभिजनको भोल्युम पनि म्युट गरिदिनुहोस् होला। नमस्कार भन्नुभन्दा अगाडि। नमस्कार सर। हजुर, शुभ नाम चाहिँ के पर्यो होला? कहाँबाट बोल्दै हुनुहुन्छ? म चिन्तामणीबाट चिन्तामणिजी टेलिभिजन को भोल्युम सानो गरिदिनुस् है। हजुर म टेलिभिजन भन्दा धेरै टाढा गइसके सर। ल ठीक छ अब भन्नुस् आज आफ्नो विचार चाहिँ राख्दिनुस्। अब रोहन सर यो हाम्रो नेपालको वास्तविक परिस्थिति के भन्ने भने सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्छन् ठिकै छ भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्नुपर्छ भन्ने नेपाल सरकारको योजना हुनै पर्छ यो एकदम राम्रो पक्ष छ। तर यहाँ हाम्रो पात्र र परिवेश चाहिँ कस्तो भइरहेको छ भने जुनै जोगी आए पनि कानै चिरेका भन्ने नेपाली उखान छ नि यो उखानले चरितार्थ गर्ने खालका जस्ता उखानहरू भइरहेका छन्। विगतका केही 46 सालका परिवर्तन पछाडिका केही काण्डहरू हेर्ने या कुनै पनि सरकारका कुराहरू हेर्ने भने भ्रष्टाचारहरूको प्रशस्त मात्रा भइरहेका छन्। नयाँ सरकारले भ्रष्टाचारलाई नियन्त्रण गरोस् रोकथाम गरोस् आफ्नो कुरालाई चाहिँ कार्यान्वयनमा गरोस् यसका लागि त शुभकामना छ। तर मूल जडभूतको के छ भने यहाँ नेपालमा हाम्रामा नेतृत्व तहमा रहने सरकारको नेतृत्व तहमा रहने या जनताका नेतृत्व तहमा रहने नेताहरू भन्दा पनि ब्युरोक्रेसी डेन्जर सबैभन्दा डेन्जर जोन भनेको ब्युरोक्रेसी हो। जबसम्म ब्युरोक्रेसीमा या निर्वाचन या अख्तियार अनुसन्धान आयोगमा चाहिँ नातावाद कृपावाद दलवाद कुराहरू नकिनी चाहिँ स्वच्छ मान्छेहरूको सम्बन्ध नियुक्ति हुँदैन तबसम्म भ्रष्टाचारले जड गाडी नै रहेको छ। यहाँ त भ्रष्टाचार नेपालमा यस्तो अवस्था पुगेको छ कि नेपालमा सरकारमा रहने सत्तामा रहने मन्त्रीले गर्ने भ्रष्टाचार भन्दा डेन्जर भ्रष्टाचार चाहिँ ब्युरोक्रेसीमा रहने कर्मचारी तन्त्रहरूले गरिरहेको छ। त्यसैले अबका सरकारले पूर्व सरकारले गरेका या पूर्व मन्त्रीहरूले गरेका भ्रष्टाचारलाई चाहिँ एकदम छानबिन गरेर उनीहरूलाई कारबाहीको दायरामा ल्याएर कर्मचारी तन्त्रमा शुद्धिकरण गर्नुपर्छ। सबैभन्दा ठुलो चाहिँ हाम्रो अर्को सरकार सञ्चालन जो चौथो अङ्ग कर्मचारी तन्त्र रहेको छ कर्मचारी तन्त्र नै चाहिँ भ्रष्टाचारका लागि सहयोगी भइरहेका हुन्छन्। एउटा मालपोतमा या यातायात कार्यालयमा एउटा स्वतन्त्र व्यक्ति काम गर्नका लागि जानु पर्यो भने पहिले जो दलालीहरू भनौँ न दलालीहरूको चाहिँ घेरामा चाहिँ कर्मचारी घेरिएका हुन्छन् अनि त्यहाँदेखि पछाडि बाहिरबाट बिचौलियादेखिको घेरादेखि बाहिर दुःख पाएर चाहिँ सर्वसाधारण मान्छे काम गर्न बाध्य भइरहेको हुन्छ। बिचौलाहरूको घेरा नै तोड्न सकिरहेको हुँदैन यो प्रत्यक्ष हामीले जहाँ कहीँ देखेका हौँ। त्यसैले यो भ्रष्टाचार सम्बन्धी यी कुराहरूलाई चाहिँ जो कार्यालयमा हुने भ्रष्टाचारी प्रक्रिया हो यो भ्रष्टाचारी प्रक्रियालाई चाहिँ निर्मूल गर्नु पर्यो। अब हाम्रो नेपालमा चाहिँ कस्तो हुँदैछन् भने अनलाइनको माध्यमबाट कम्प्युटरको सिस्टमको माध्यमबाट काम गर्ने प्रचलनहरू आइसकेको छ। तर बिचौलियाको घेराभित्र चाहिँ बसेर त्यो कर्मचारी तन्त्र भनिरहेको छ। आज नेट स्लो छ नेटले काम भएन नेटले काम भयो भने उनीहरूको टेबल मुलीबाट आउने पैसाको चाहिँ काम घटिरहेको हुन्छ। नेटले काम गरेर जनताले घरमै बसेर मोबाइलको बाट चाहिँ काम गर्यो भने बिचौलाको घेराबन्दी हुँदैन अनि उसको बाहिरबाट टेबलबाट आउने चाहिँ पैसाको भ्रष्टाचारको काम चाहिँ घटिरहेको हुन्छ। त्यसैले पहिलो प्राथमिकता ब्युरोक्रेसी कर्मचारी तन्त्रलाई शुद्धिकरण गरेर जनतालाई स्वच्छ शासन असल शासनको प्रत्याभूति गर्न सरकार सफल रहोस्। सरकारले त्यसतर्फ ध्यान दियोस् यानि कि राजनीतिक दल या मन्त्रीहरू मात्र भ्रष्टाचारी होइन नेपालको ब्युरोक्रेसी तन्त्र सबैभन्दा बढी भ्रष्टाचारको चन्जुलमा डुबिरहेको छ भन्ने लागेको छ। रोहन सर मलाई धेरै धन्यवाद आफ्नो विचार राख्दिनु भयो यहाँलाई धेरै धन्यवाद। अरू कोही दर्शक पनि हुनुहुन्छ यति बेला टेलिफोन सम्पर्कमा आफ्नो विचार राख्नको लागि। यति बेला देउवा नेतृत्व सरकारमा गइसकेको अवस्था रहेको छ। देउवा र शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि आफ्नो साझा कार्यक्रम अनुसार भ्रष्टाचारलाई हामी उन्मूलन गर्छौँ भनेर चाहिँ पहिलो प्राथमिकता राखेको छ भने विगतमा पनि केपी ओली सरकारले शून्य सहनशीलताको कुरा गरेको थियो। यद्यपि सरकारमा जानेहरूले भ्रष्टाचारलाई प्रमुख प्राथमिकतामा राखे तापनि भ्रष्टाचार भनेदेखि न्यूनीकरण हुन सकिरहेको छैन उन्मूलन त धेरै परको कुरा भए। कोही दर्शक हुनुहुन्छ नमस्कार। हजुर नमस्ते। शुभ नाम के पर्यो होला हजुर तपाईको? हजुर नाम किरण भुजेल। किरणजी कहाँबाट बोल्दै हुनुहुन्छ? म यहाँ नरेफाटबाट। तपाईँले आफ्नो टेलिभिजनको भोल्युम सानो गरिदिनुहोस् न सबैभन्दा पहिला। आजको विचार राखिदिनुहोस् आजको विषयमा तपाईँको विचार राखिदिनुहोस्। मेरो विचार के भने नि भ्रष्टाचारी भन्ने पहिला के भने नि फर्स्ट अफ अल मिडियाले चाहिँ राम्रो प्रसारण गर्नु पर्यो उसको खुलासा गर्नु पर्यो होइन त्यसपछि अख्तियार आफै भ्रष्टाचारी छ हैन। त्यसपछि अब अहिलेको जुन सरकार छ त्यसले चाहिँ निर्मूल पार्छ। अहिले कोरोना त्यसले महामारी छ, त्यसमा पनि सुईको पनि भ्रष्टाचारी भइरहेछ हैन। त्यसलाई कसरी गर्ने, कसरी निर्मूल गर्ने? अख्तियार आफै भ्रष्टाचारी छ। उता हेर्नु, तपाईले आफ्नो टेलिभिजनको भोल्युम सानो गर्नु भएन जस्तो लाग्यो। तपाईको आवाज मैले राम्रोसँग सुन्नै सकिन। हेलो हजुर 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 भन्नुस्, एकदमै भन्नुस्। तपाईले आफ्नो आजको यस विषयमा चाहिँ अब राम्रोसँग त क्लियरली राख्दिनु होला कृपया। हजुरले तपाईको शुभ नाम चाहिँ के भन्नुभएको थियो? किरण गुजेल। किरण जी हजुर, किरण जी भन्नुस् अब आजको यस विषयमा तपाईको विचार चाहिँ के छ? त्यही भने अख्तियार आफै छ भ्रष्टाचारमा। मालपोतको पिउनदेखि लिएर सबैको यहाँ घर छ होइन। ट्रली बस त्यसै डुब्यो, साझा यातायात त्यसै डुब्यो, सबै भ्रष्टाचार छ। तपाईँहरू आफै पत्रकारहरूले पनि त्यसको चाहिँ खण्डन राम्रोसँग गर्न सक्नुहुन्न। पत्रकारमै त आफै भ्रष्टाचार छ। अब त्यसलाई मैले कसरी भन्नु हजुरहरूलाई होइन? पत्रकारहरूले नै राम्रोसँग छापिदिँदैनन्, समाचार सम्प्रेषण राम्रोसँग गरिदिँदैनन् भन्नु हैन। हामी जनताले के गर्ने? हामी त यी गरिब मान्छे यी जाने एउटा कोठामा बसेको छौँ न। राज्य सरकारले राहत दिएको छ, त्यहाँ पनि भ्रष्टाचार। यो सुई आएको छ, दुनियाँ जापानले अमेरिकाले दिएको छ, भ्रष्टाचार। सुई लगाउन पाएको छैन हामीहरूले, सबैमा भ्रष्टाचार। अब त्यसमा के गर्ने हामीले भन्नु? जेमा पनि भ्रष्टाचार। अख्तियार त आफै भ्रष्टाचार भनेपछि त्यो उसले अख्तियार के को लागि हो होइन? भन्नु न, अख्तियार के को लागि हो? भ्रष्टाचार निर्मूल गर्ने व्यक्ति हो नि अख्तियार। अख्तियार आफै भ्रष्टाचार छ। अब यो भ्रष्टाचार विषयमा हामीले कुरै गर्न मिल्दैन। हेर्नु हजुरहरूले पत्रकारहरूले राम्रोसँग भ्रष्टाचारलाई कसरी गर्नुहुन्छ छर्लङ्ग नाङ्गो बनाइदिनुहोस् हजुरहरूले। म त्यतिमा आग्रह गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राख्दैनुभयो, यहाँले यहाँलाई धेरै धेरै धन्यवाद। अरू कोही दर्शक पनि सम्भवतः टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हेलो हजुर नमस्कार, सुन्दैछु यहाँको आवाजलाई। तपाईँ को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर म नवलपरासीबाट दिनेश ठाकुर बोलेको। दिनेश जी, आजको विषय रहेको छ देउवा नेतृत्वको सरकारले भ्रष्टाचारलाई पहिलो प्राथमिकतामा राखेको छ उन्मूलन गर्ने भनेर हैन। योभन्दा विगतमा पनि केपी ओली नेतृत्वको सरकारले पनि जेरो टलरेन्सको कुराहरू गरेको थियो। यस विषयमा आज आम सर्वसाधारण आम दर्शकहरूको चाहिँ यति बेला विचार जान्ने प्रयास हामी गरिरहेका छौँ। तपाईँको विचार चाहिँ के रहेको छ होला? हजुर म त के भन्न चाहन्छु, हजुर हजुर भन्नु, सुनिरहेका छौँ हामी। हजुर म त के भन्न चाहन्छु, यहाँ अब पुराना जति हाम्रा के अरे यो नेताहरू छन् हजुर, उहाँहरूले आफ्नो नेतृत्व छोडेर नयाँ पिँढीलाई दिन पर्यो, नयाँ पढे लेखेका विद्वानहरूलाई दिन पर्यो। जुन हाम्रो पछाडि बसिराख्नु भएको छ लाइनमा, उहाँहरूलाई नेतृत्व दिन पर्यो। अनि देश सञ्चालन गर्ने यो अब पुराना पुस्ताहरूलाई यसो अब साइडमा राख्न पर्यो। अनि अर्को कुरा के छ, हाम्रो तपाईँ हेर्नुहोस् यो के भन्छन्, जहाँ ता पनि आफ्नै नेताहरू आफ्नै के अरे नाता पाता सबैलाई राखेका हुन्छन् कि, त्यसले गर्दा पनि देशमा भ्रष्टाचार बढेको। अनि जबसम्म निष्पक्ष व्यक्ति स्वच्छ व्यक्ति आउँदैन नि तबसम्म देशमा यो भ्रष्टाचार चाहिँ न्यूनीकरण हुँदैन। हुन्छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद ठाकुरजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला यो टेलिभिजन। नमस्कार।